भएन कि के भयो पानी राख्नु न अलिकति थोरै पानी हाल त यहीँ थियो अङ्कार पानी दिनु थोरै हाल्नु पानी खै कसैले सुन्दैन सबैले एउटा एउटा रङ लगाइदियो दाइने लगाएन के हो देउरीहरूले हाम्रो दाईहरूको भर्खर टिका डेन्जर कति राम्रो को बिदाएको झन् कस्तो राम्रो भएको तँ निकालिदिनु कि पात राखिरहनु पर्दैन यो मैले ला यो सेतो नि सेतो लाखै छ नि लाखै म मैले ला हेर्नु न तिनटा रङ भइसक्यो तिनटा रङ भइसक्यो तिनटा रङ भइसक्यो ल मेरो एउटा भिडियो बनाऊ है चारवटा रङ भयो है ल अब अब तिनटा बाँकी छ तिनटा सानीलाई लगाइदिनु तँ भइसक्यो एउटा मात्रै बहिनी हुन त धेरै फाइदा रहेछ जम्मैले कस्तो आनन्द है यहाँ हालिदिन्थ्यो त्यहाँ भयो भयो छोडिदिनु भयो भयो थाहा पुगेन पात राखेको मैले होइन पात राख्दा राम्रो थियो त पातै राम्रो नबनाए त तैँले हेरे पनि पात राखेको टिसुले जाने बरु लाग्यो खै टिका कस्तो भयो दाई आउनु मिलाइदिनु तपाईँले होइन कि मिलाउने आज दाइ जानु होला के लाग्दैन के सुझाव हेर्नु ल एउटा काम भनेको छोरीबाट भनेको दुइटै तपाईँ राख्नु मेरो नि मैले होइन म त खाना त उसले